नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, देशका सारा सार्वजनिक जग्गा लुट्ने मात्रै होइन, आफूलाई लब्ध उद्यमी र व्यापारी कहलाउने विनोद चौधरी नाम गरेका मानिसले अर्को बेधर्म गरेको पाइएको छ। कांग्रेसका अन्नदाता समेत रहेका विनोद चौधरीले सरकारी जग्गा कब्जा गर्ने कुकर्म गर्दै आएकोमा पछिल्लो समय खाद्य वस्तुमा पनि अत्याधिक एसिड मिसाएर तपाई हाम्रो स्वास्थ्यलाई बर्बाद पारेको खुलासा भएको छ। उनै चौधरीको यस्तो अपराध विरुद्ध काठमाडौँ महानगरका प्रमुख बालेन शाहले एक्सन लिए। अरबपति चौधरीले वाइवाई चाउचाउमा तपाई हाम्रो ज्यान जान सक्ने गरी कस्ता कस्ता अखाद्य वस्तु मिसावट गरेका रहेछन्, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। होशियार, स्वादिलो चाउचाउ भित्र अधिक मात्रामा घातक रसायन, जिब्रोको स्वादमै जान सक्छ ज्यान। लाखौं उपभोक्ताको स्वास्थ्यमाथि कसले गरिरहेको छ गम्भीर खेलवाड। तपाई, हामी र हाम्रा पुर्खाले वर्षौंदेखि हाडछाला घोड्दा पनि हामीलाई बिहान बेलुकीको गाँसको जोहोले सताउँछ। दिनभर श्रम नगरे बिहान बेलुकी अगेनामा आगो बल्दैन, तर यो देशमा त्यस्ता मानिसहरू छन् जसले पर्दाभित्र यस्तो भयानक खेल खेल्छन् र दिनको 2 गुणा र रातको 4 गुणाले अरबपति हुन्छन्। हो, आजभन्दा 40 वर्ष अघि सडकमै चप्पल लगाएर उभिएका उनीहरू आज अस्वाभाविक रूपले अरबपति भए। ती मानिसहरू मध्येका एक हुन् कांग्रेस सांसद तथा उद्योगी विनोद चौधरी। उनी देशका सार्वजनिक जग्गा खाने अरबपति बनिने चौधरी र उनको समूहको कैंचीको इतिवृत्तान्त भने यस्तो छ, यो रिपोर्ट हेर्नुहोस्। मसानघाटदेखि जुत्ता कारखानाको जग्गा हडपेर अरबपति बनेका मानिस हुन् विनोद चौधरी। देशभर उनको सरकारी जग्गा हडप्ने साम्राज्यबाट यही प्रश्न हुन्छ कि दरबार र दलकै काखमा बसेरै राज्य दोहन गर्दै आए। यद्यपि उनको पारिवारिक पृष्ठभूमि भारतबाट नेपाल छिर्दा कैंची बोकेर आएका थिए। विनोदका हजुरबुबा भुरामल चौधरी काठमाडौँका मंगल साहुमा काम गर्न आएका थिए। आफूलाई मारवाडी समुदायको सदस्य भनेर चिनाउने यी चौधरीहरूको परिवार अर्काको घरमा कामदार बसेर अरबपति भएका हुन् अहिले। यति बेला यस समूह पानासोनिक रेडियोदेखि मारुति सुजुकीको डिलरसम्मको व्यापार गर्दै आएको छ। वाइवाई चाउचाउ बेचेर चौधरी समूह धनी भएको भने होइन, यस समूहले सत्ता र शक्तिको भरपूर उपयोग गर्दै आयो। अहिले पनि बुझ्दै छ सत्तालाई रिझाउने र सरकारी सम्पत्ति लुट्ने धन्दा। त्यसको एउटा उदाहरण हो पानासोनिक रेडियोका पाटपुर्जाको व्यापार सम्बन्धी सन्दर्भ, जहाँ उनले बहुराष्ट्रिय कम्पनीबाट उत्पादित पानासोनिक रेडियोका पाटपुर्जा आयात गरेर एसेम्बलिङ गर्ने बिजनेस हात पारे। यसका लागि उनले नेपाल प्रहरीका तत्कालीन डीआईजी नारायण सिंह शाहलाई हात लिएका थिए। त्यसपछि विनोदले जापानी सुजुकी मोटर्सको डिलरशिप हातमा लिए। भारतको मारुतिले पनि जापानको सुजुकीसँग सहकार्य थालेपछि चौधरीलाई मालामाल भयो। अहिले पनि चौधरीको मारुति सुजुकी गाडीको डिलरशिप छ। सुरुदेखि उनले यसको कारोबार हेर्ने जिम्मा कान्छा भाइ अरुण कुमार चौधरीलाई दिए। अन्ततः भुरामल लुनकरण दास चौधरीको कपडा व्यापारबाट सुरु भएको कम्पनी मुन्सी शैलीबाट फड्को मारेर चौधरी समूह कर्पोरेट शैलीमा फड्को मार्यो। विनोद चौधरीले वाइवाई चाउचाउको उत्पादन 2041बाट थालेका हुन्। त्यस अघि नै पोखराको गण्डकी नुडल्सले रारा चाउचाउ बजारमा ल्याएको थियो। इन्डियाबाट नेस्ले लिमिटेडको म्यागी चाउचाउ पनि नेपाली बजारमा निर्यात हुन थालेको थियो। विनोद चौधरी हिमालय पाण्डेलाई लिएर थाइल्यान्ड गए। त्यहाँको ठूलो चाउचाउ कम्पनी मामासँग छलफल गरे,
तर उसले चौधरीसँग सहकार्य गर्न रुचि देखाएन। त्यसपछि अलि सानो चाउचाउ उत्पादक कम्पनी वाइवाईसँग कुरा गरे। साझेदारी गर्ने सहमति भयो। चतुर व्यापारी चौधरीले नेपाल फर्केपछि मामाको ब्रान्ड नेपालमा कसैले नल्याओस् भनेर कपिराइट कानुनको फितलोपनबाट फाइदा उठाउँदै मामाको ब्रान्ड पनि आफ्नै नाममा दर्ता गरे। पछि मामा चाउचाउ पनि उनी आफैले उत्पादन गर्न थाले। त्यसपछि थाइल्यान्डको मामा कम्पनीसँग विवाद पनि भयो। तर चौधरीले विदेशी ब्रान्डलाई आफ्नो बनाउने बाटो समाते। ललितपुरको सैबुमा रहेको चौधरीको प्लान्टले अहिले प्रति 8 घण्टामा 30,000 प्याकेट चाउचाउ उत्पादन गर्छ। यस्ता प्लान्टहरू उनले देशका विभिन्न ठाउँमा विस्तार गरेका छन्। थाई फुडसँगको सहकार्यपछि अहिले 35 देशमा चाउचाउ बिक्री भइरहेको छ। चाउचाउ र भुजिया मात्रै बेचेर वार्षिक 2 अर्बको व्यापार गर्दै आएको दाबी छ यस समूहको। मारुति र सुजुकीको नेपाल डिलरसिपसँगै भुजिया र चाउचाउ बेचेर विनोद चौधरी अरबपति भएका भने होइनन्। उनको यी उद्योग व्यापार त देखाउने मात्रै हुन्। उनको भित्री कमाउ धन्दा भनेको नै सरकारी सम्पत्ति हडप्ने हो। सत्ता र शक्तिको बुई चढेर प्रभावमा पार्ने गरेका छन्। कहिले एमाले त कहिले कांग्रेसको झण्डा बोकेर राजनीतिक आवरणमा व्यवसाय गर्दै आएका यी विनोद चौधरी लगायतका समूहले भने मसानघाटदेखि देवी देवताको मठ मन्दिर कहीँ कतै नहडपेको पाइँदैन। काठमाडौँका विभिन्न स्थानका सार्वजनिक स्थल कब्जा गरेको यस समूहले सिराहामा रहेको जनकपुर चुरोट कारखानाको सुर्ती गोदामको जग्गा पनि कब्जा गरेर घडेरीमा बेचबिखन गरेर खाएको पाइएको छ। पौष्टिक खाद्यान्नको उद्योग सञ्चालन गर्न भन्दै सरकारी जग्गा लिजमा लिएको यस समूहले अन्तमा पूर्वाञ्चल राइस मिलको आवरणमा सिराहामा रहेको जनकपुर चुरोट कारखानाको करिब 6 बिघा जग्गा झ्वाम पारेको हो। दर्शकवृन्द, हाम्रो संस्कार र मूल्य मान्यताले सार्वजनिक स्थलको संरक्षण तथा जगेर्ना गर्नुलाई सामाजिक दायित्व मात्रै होइन, धर्म पनि हो भन्छ। तर मुलुककै अचाक्ले धनी भएर कहलिएका विनोद चौधरी भनिने नामुद माफियाहरूको समूहले देशभरका सार्वजनिक जग्गा हडपेर अरबपति भएको कुरा छ्याङ्गै छ। जहाँ जहाँ सार्वजनिक जग्गा लुटिएको छ त्यहाँ त्यहाँ विनोद चौधरी लगायतका माफियाहरू पोलिएका छन्। आज सरकारी जग्गा लुटेरा भनेकै विनोद चौधरी समूह हो भन्ने घिनलाग्दो भाष्य समेत स्थापित भइरहेको बेला यस समूहले सिराहामा सरकारी जग्गा कसरी बेची खाएको थियो त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आजभन्दा 40 वर्ष अघिदेखि वाइवाई चाउचाउ बेचेरै व्यवसाय थालेका चौधरी समूहहरू कति धेरै शक्तिशाली छन् भन्ने कुरा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा विषयमा प्रष्ट भइसकेको थियो। बाँसबारी जग्गा लुटेको आरोपमा विनोदका भाइ अरुण चौधरी 2-4 दिन प्रहरी खोरमा जाटिएका थिए भने स्वयं विनोद चौधरीलाई सिआइबीले बयान लिएर छाडेको थियो। आफूलाई लब्ध र प्रतिष्ठित उद्योगी व्यापारी दाबी गर्ने कांग्रेस सांसद विनोद चौधरीको परिवारले काठमाडौँ र ललितपुर लगायतका देशका दर्जनौं बढी सार्वजनिक स्थल लुटेको तथ्य बाहिरिएको बेला सिराहामा रहेको जनकपुर चुरोट कारखानाको सुर्ती गोदामको जग्गा यसरी खाएको थियो बेचेर यो रिपोर्ट हेर्नुहोस्। चौधरी समूह यो देशका लागि यस्तो भयानक धमिरा हो जसले बजार होस् या उद्योग या सरकारी सम्पत्ति नै किन नहोस्, जहाँ तही बदनामले लपेटिएको छ। चौधरी समूहले यस्तै बदनाम कमाएको छ सिराहाको सुर्ती गोदामको करिब 6 बिघा जग्गा कब्जा गरेर।
चाउचाउ उद्योग लगायतका क्षेत्रमा उद्यम देखाउने यस समूह मुलुकका लागि भयंकर धमिरा हो। रूपमा प्रतिष्ठित र लब्ध देखिने यो समूहको भित्री गोरखधन्दा भने निकै डरलाग्दो छ। सत्ता र शक्तिलाई मुठीमा पारेर सार्वजनिक स्थल, मठ मन्दिर, चौर बगैँचा कुनै पनि ठाउँ नहोला जहाँ विनोद चौधरीहरूको कुदृष्टि नपरेको हो। यस्तै कुदृष्टि परेको हो सिराहाको सरकारी जग्गा पनि। यही सरकारी जग्गा हत्याउन उनीहरूले श्री महालक्ष्मी न्युट्रिसियस फुड्स प्राइभेट लिमिटेड कम्पनी रङ्गीला सुनसरी दुहबी खडा गरेका थिए। यही कम्पनीको नाममा मालपोत कार्यालय सिराहाबाट सरकारी जग्गा निजी कम्पनीको नाममा पास गरिएको देखिन्छ। प्राप्त विवरण अनुसार यस श्री महालक्ष्मी न्युट्रिसियस फुड्स प्राइभेट लिमिटेड कम्पनी रङ्गीला सुनसरी दुहबीको मालिक हुन् चौधरी समूह परिवार। तत्कालीन काठमाडौँ नगरपालिका वडा नम्बर 26 ठमेल बस्ने लुन करण दास चौधरी अध्यक्ष, वसन्त कुमार चौधरी प्रबन्ध सञ्चालक र श्रीमती मीना चौधरी सञ्चालक रहेको कम्पनी हो। यही कम्पनीले मिति 2053 साल साउन महिना 10 गतिको बैठकबाट सुर्ती विकास कम्पनीको नाममा रहेको जग्गा खरिद गर्ने निर्णय गरिएको थियो। यो कम्पनी मिति 2050 साल पुस महिना 1 गतेका दिन पौष्टिक आहार उत्पादन गर्ने उद्देश्य राखी दर्ता भएको थियो, जसलाई मिति 2066 साल असार 22 गते श्री महालक्ष्मी न्युट्रिसियस फुड्स प्राइभेट लिमिटेड कम्पनी रङ्गीला सुनसरी दुहबीलाई संशोधन गरी पूर्वाञ्चल राइस मिल प्राली दुहबी सुनसरी कायम गरियो। सिराहा जिल्लाको साबिक गाविस रामनगर वडा नम्बर 4 को किता नम्बर 123 जहाँको जग्गा यही श्री महालक्ष्मी न्युट्रिसियस फुड्स प्राली दुहबी सुनसरीको नाममा कायम भएको थियो, जसलाई पछि चौधरी समूहले मिति 2066 साल असार 22 गते नाम संशोधन गरेका थिए। नयाँ कम्पनीको नाम पूर्वाञ्चल राइस मिल प्राली दुहबी सुनसरी भन्ने कायम गरिएको थियो। साबिकको कम्पनीको नाम संशोधन गरेपछि यस चौधरी समूहले सरकारी जग्गा कित्ता काट गरेर बेच्ने गरेको देखिन्छ भन्छन् सामाजिक अभियन्ता शुभेन्द्र शाह। सार्वजनिक सम्पत्ति सार्वजनिक हुनुपर्छ। नेपाल सरकारको नाममा रहेको सम्पत्ति पुनः नेपाल सरकारकै नाममा फर्किनुपर्छ। अतिक्रमण भएका सम्पत्तिहरू, जग्गाहरू हामी खोजीबिनी गर्ने कारण एउटै छ कि त्यो सार्वजनिक सम्पत्ति हाम्रो महत्त्व, हाम्रो समाजसँग जोडिएको हुन्छ, हाम्रो ऐतिहासिक चिजबिजहरूसँग जोडिएको सम्पत्तिहरू हुन्छ। त्यो सम्पत्ति खोजबिन गर्नुको पछाडिको कारण त्यही छ कि हाम्रो मौलिकता बाँचोस्। र मिर्सियाको कुरा गर्नुभयो, जुन रामनगर 4 क को किता नम्बर 123 हो साबिक, अहिले त्यही 123 लाई भूमाफियाहरूले विभिन्न किता काठहरू गरी 100 वटा किता भन्दा पनि बढी बनाइदिएको छ। र यो जग्गा खोजीबिनी गर्नुको कारण के छ भने कम्तीमा मिर्सिया भनेको सिराहा जिल्लाको एउटा आर्थिक नगरीको रूपमा देखिएको छ। हो, सामाजिक अभियन्ता शुभेन्द्र शाहले भने जस्तै भूमाफियाहरूले सरकारी जग्गा निजी कम्पनीको नाममा दर्ता गराए, त्यसलाई अर्को कम्पनी खडा गरेर जग्गा स्थानान्तरण गरे। त्यसका लागि चौधरी समूहले साबिकको कम्पनीको विकल्पमा पूर्वाञ्चल राइस मिल प्राली नामको कम्पनी बनाएको देखिन्छ। यही पूर्वाञ्चल राइस मिलको नामबाट जग्गा बेचेको पाइएको छ। मिति 2054 पुस महिना 22 गतेमा काटिएका रसिद नम्बर 3097, 3098, 3099, 3100, 3101, 3102, 3103 र 3104 बाट किता गरिएको भेटिएको छ। किता नम्बर 123 मा रहेको यस सुर्ती गोदामको जग्गाको किता काट गरी किता नम्बर 709 मंगल साहू, किता नम्बर 710 रामप्यारी देवी, किता नम्बर 711 विश्वेश्वर तेली, किता नम्बर 717 गुलाब चन्द्र अग्रवाल र बाँकी किता नम्बर 718 र किता नम्बर 719 उक्त प्रालीकै नाममा रहेको देखिन्छ। यस विषयमा हामी नापी कार्यालय सिराहामा पुग्यौं र जग्गा किता काट गरी बेचबिखन गरेको पाइएको छ। नापी कार्यालयको फिल्ड बुकमा श्री 5 को सरकार जनकपुर चुरोट कारखाना सुर्ती गोदाम भनेर उल्लेख भएको छ।
दर्शकवृन्द, तपाईले यो सामग्री हेरेपछि अवश्य थाहा पाउनु भयो होला नि, उद्योगी तथा व्यापारी नामको धमिरा रूपी चौधरी समूहले कसरी सरकारी जग्गा हडपेर बेच्छ भन्ने कुरा। यसरी सरकारी जग्गा हडपेर अरबपति भएका विनोद चौधरीले सीजी ग्रुप मार्फत वाइवाई चाउचाउ उत्पादन गर्दै आएको छ। 40 वर्षदेखि नेपाली तथा विदेशी बजारमा पहुँच बनाएको वाइवाई चाउचाउ भने तपाई हाम्रो स्वास्थ्य बर्बाद पार्ने कारक बनेपछि त्यस विरुद्ध काठमाडौँ महानगरका प्रमुख बालेन शाहले एक्सन लिए। प्रमुख बालेनको एक्सन पछि वाइवाई चाउचाउको नाममा तपाई हाम्रो स्वास्थ्य कसरी बर्बाद भइरहेको छ त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हरेक दिन उग्रिँदै गएका चौधरी समूहको पापको कुण्डमा पछिल्लो समय वाइवाई चाउचाउले थप उदाङ्गो पारिदिएको छ। स्वदेशमा मात्रै होइन, विदेशमा समेत द्रव्य थन्क्याएका विनोद चौधरीको समूहले उत्पादन गर्दै आएको खाद्य वस्तु हो वाइवाई चाउचाउ, जुन चाउचाउले धेरै नेपालीको मन जितेको पनि छ। स्वस्थ र गुणस्तर भएकै विश्वास र भरोसामा उपभोक्ता उपभोग गर्दै आएका छन्। तर चाउचाउ बजारमा एकल साम्राज्य विस्तार गरेको चौधरी समूहले उत्पादन गर्दै आएको यो वाइवाई चाउचाउले भने तपाई हामीलाई क्यान्सर जस्तो घातक रोगको भारी बोकाइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य हेर्नुहोस्, यो वाइवाई चाउचाउको। वाइवाई चाउचाउका यी पोका काठमाडौँ महानगरले जफत गरेको थियो। महानगरले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगरको एक पसलबाट जफत गरेको हो। यही वैशाख 2 गतेका दिन महानगरले जफत गरेको यो चाउचाउ हेर्नुहोस् त, अझै गहिरो गरी। जुन चाउचाउ देख्दै त यस्तो अस्वस्थ देखिन्छ भने तपाई हाम्रो पेटमा पुग्यो भने यसले कति गम्भीर असर गर्छ होला। यस्ता चाउचाउ बजारमा छपछाप्ती छन्। यस्ता अखाद्य चाउचाउको कसैले नियमन र अनुगमन गर्दैन। तपाई हाम्रो पनि यो कतिको स्वस्थकर हो होइन, यस विषयमा ध्यान पुगेको छैन होला सायद, किनकि सीजी ग्रुपले उत्पादन गरेको ब्रान्डेड चाउचाउ स्वस्थकरै होला। यही विश्वास र भरोसामा हामीले मात्रै उपभोग गर्दै आएका छैनौं। साना नानी बाबुलाई खाजाको रूपमा खुबै खुवाउने गरेका छौं। वृद्धदेखि बालबालिकाले अत्यन्तै स्वादिलो मानिएको यो वाइवाई चाउचाउमा भने प्राणघातक एसिड अत्याधिक मात्रामा मिसाइएको पाइएको छ। त्यो तथ्यको उजागर काठमाडौँ महानगरले प्रयोगशालामा परीक्षण गरेपछि थाहा लागेको हो। मानव स्वास्थ्यलाई गम्भीर असर गर्ने गरी उत्पादित वाइवाई चाउचाउको गुणस्तर परीक्षणमा एसिड भ्यालु 13.943 mg रहेको पाइएको छ। 150 ग्राम नमुना चाउचाउलाई प्रयोगशाला परीक्षणका लागि पठाइएपछि यस्तो नतिजा देखिएको हो। महानगरले गरेको प्रयोगशाला परीक्षणको नतिजा अनुसार 150 ग्राम चाउचाउमा आवश्यक मात्रा भन्दा 13 गुणा बढी एसिड भ्यालु पाइएको थियो, जुन मानव स्वास्थ्यको लागि निकै घातक मानिन्छ। एसिडकै कारण पेटमा क्यान्सर जस्ता गम्भीर खालका रोग लाग्न सक्छन्। यति मात्रै होइन, मानिसको ज्यान समेत जान सक्छ। त्यो भन्दा खतरनाक यो छ कि यस्तो चाउचाउ तपाई हामीले उपभोग गर्यौं भने क्यान्सर जस्ता प्राणघातक रोग लाग्न सक्छ। स्वादसँगै भोक मेटाउन हामीले वाइवाई चाउचाउको जति उपभोग गर्दछौं उति यसबाट दीर्घको बिरामी हुने पाइएको छ। यति धेरै घातक वाइवाई चाउचाउका मालिक हुन् अरबपति विनोद चौधरी। देशका सार्वजनिक जग्गा हडप्दै आएका उनको कम्पनी सीजीले उत्पादन गरेको वाइवाई चाउचाउ पनि प्राणघातक भेटिएपछि उनको अर्को अपराधको पर्दा खुलेको हो। केही समय अघि यिनै चौधरीका छोराहरू सहभागी भएको कार्यक्रममा उनीहरूले आफ्नै उत्पादन खान हिचकिचाएका थिए। प्रस्तुताले धेरै कर गरेपछि बल्ल तल्ल उनीहरूले वाइवाई मुखमा हालेका थिए, त्यही पनि मुख बिगारी बिगारी। आफ्नै ब्रान्डेड चाउचाउ पनि आफै उपभोग गर्न चौधरी परिवार हिचकिचाउनुको भित्री रहस्य
चाउचाउमा मिसावट घातक रसायन भएको तथ्य प्रमाणित भएको छ। अधिकांश नेपालीहरू चाउचाउका पारखी छन्। सायद चाउचाउ नखाने उपभोक्ता भेटाउन सकिन्न होला, किनकि वाइवाइले नेपाली बजार कब्जा गरेको छ। राष्ट्रिय उद्योगले उत्पादन गरेको चाउचाउ नेपालीदेखि विदेशी उपभोक्ताको रोजाइमा परेको थियो र छ। तर काठमाडौँ महानगरका प्रमुख वालेन शाहको एक्सनले अरबपति विनोद चौधरीको कम्पनी सिजीले उत्पादन गरेको चाउचाउमा भेटिएको प्राणघातक एसिडको अत्याधिक मिसावटले भने अब तपाई हामीले खानु अघि 10 पटक सोच्नुपर्ने बेला आएको छ। 40 वर्षदेखि चाउचाउ उत्पादन गर्दै आएको सिजी ग्रुपले नेपाली बजार सहित विदेशी बजारमा पनि वाइवाइ बेच्दै आएको छ। नेपालको राज्य संयन्त्रको फितलोपनाको फाइदा उठाउँदै यो समूहले लाखौं मानिसको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको देखिन्छ। यसअघि बाँसबारी जग्गा हडपिएको विषयमा सीआईबीले अनुसन्धानमा तानेका थिए यिनै अरबपति विनोद चौधरीलाई। सत्ता र शक्तिको ओतमा जोगिँदै आएका कांग्रेसका सांसद चौधरीले सीआईबीमा बयान दिन पुग्दा राज्य सत्तालाई नै यस्तो चुनौती दिएका थिए। यो हेर्नुहोस्। यो इस्युमा भने राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। सामान्य नागरिकलाई हतकडी लगाएर लैजाने प्रहरीले यी माननीयलाई भने बयान लिएर छोडेको थियो। उनको धम्कीको भाषाले राज्यका कानुन र संरचना डराएको देखिन्छ। कांग्रेस सभापति देउवाका अन्नदाता यिनलाई उनकै आठ भरोसा छ। ठुलालाई चैन र सानालाई ऐन भएको यो देशमा चौधरी समूहले सरकारी जग्गा हडप्ने मात्रै होइन, विषाक्त वाइवाइ चाउचाउ बजारमा बेचेर लाखौं उपभोक्ताको जीवन बर्बाद गरिरहेको छ। तैपनि यो समूहलाई कुनै पछुतो र पश्चाताप पटक्कै देखिन्न। सिंहदरबारको काखमै हुर्किएका चौधरी समूहलाई संघीय सत्ताले अनुसन्धान गर्न आँट नगरे पनि काठमाडौँ महानगरका प्रमुख वालेन शाहले भने उनको चाउचाउ भित्रको अपराधको पर्दाफास गरिदिए। फितलो कानुनकै कारण 2 लाख जरिवाना तिराएको थियो काठमाडौँ महानगरले। वाइवाइ चाउचाउमा यति ठूलो अपराध भएको सार्वजनिक भए पनि चौधरी समूहले मुख भने खोलेको छैन। हो दर्शकवृन्द, साँच्चीकै यो चौधरी समूहले देशका जग्गा जमिन मात्रै लुटेको छैन। तपाई हामीलाई बेच्दै आएको वाइवाइ चाउचाउले हाम्रो स्वास्थ्य पनि बर्बाद भइरहेको छ। न्यूनतम मानवीय संवेदना समेत नभएको यी धमिरा रूपी चौधरी समूहले देशलाई कंगाल मात्रै बनाएको छैन। तपाई हामीलाई अत्याधिक एसिडको मात्रा राखिएको वाइवाइ चाउचाउ खुवाएर क्यान्सर जस्तो प्राणघातक रोगबाट मर्नुपर्ने अवस्था बनाएको छ। यद्यपि मानव स्वास्थ्यमाथि गरिएको यति गम्भीर गल्तीमा सत्ताका मालिकहरू चुपचाप छन् भने यो समूहले मुख खोलेको छैन। यसर्थ तपाई हामीले पनि यस समूहको वाइवाइ चाउचाउ गुणस्तरीय छ भन्ने कुरा प्रमाणित नभएसम्म यस्ता विषाक्त चाउचाउ उपभोगमा बहिष्कार गरेर आफू र आफन्तको स्वास्थ्य बचाउनतिर लाग्नुपर्छ। यसको साथै बजारमा छ्याप्छ्याप्ती पाइने वाइवाइ चाउचाउ उपभोग नगर्न आफू पनि सचेत बनाऊ र अरूलाई पनि सचेत गराऊ। हवस् त आजलाई यति नै।
भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।